विश्व स्वास्थ्य संगठन WHO का प्रमुख गेब्रियेसस आज नेपाल आउनुहुँदै कोभिडको असर, खोपको सुनिश्चितता लगायतका विषयमा छलफलको तयारी। स्थानीय तह निर्वाचन रणनीति र घोषणा पत्रलाई अन्तिम रूप दिन एमाले सचिवालय बैठक आज बस्दै स्थानीय तहमा सार्वजनिक गर्ने प्रतिबद्धतालाई अन्तिम रूप दिने नेताहरूको भनाई। फेवाताल संरक्षण सम्बन्धमा सर्वोच्च अदालतको आदेश विपरीत पोखरा महानगरपालिकाले निर्णय गरेपछि संरक्षण कर्मीको विरोध। चीनको सांघाईमा कोभिड-19 संक्रमण नभएका नागरिकलाई अन्यत्र सारिँदै संक्रमित नागरिकहरू भने यथास्थानमै रहने। र ब्राइटनलाई पराजित गर्दै म्यान सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा युभेन्टस कोपा इटालिया फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस अधानोम गेब्रेयेसस 3 दिने औपचारिक भ्रमणका क्रममा आज नेपाल आउँदै हुनुहुन्छ। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग छुट्टा-छुट्टै शिष्टाचार भेटवार्ता तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, परराष्ट्र मन्त्री नारायण खड्का र स्वास्थ्य मन्त्री विरोध खतिवड़ासँग पनि गेब्रेयेससले भेटवार्ता गर्नुहुने जनाएको छ। गेब्रेयेससको साथमा WHO का दक्षिण पूर्व एसिया कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंह र संगठन अन्य विशिष्ट उच्च अधिकारीहरू पनि नेपाल आउनुहुनेछ। नेपाल भ्रमणका क्रममा गेब्रेयेससले कोभिड-19 महामारीले स्वास्थ्य क्षेत्रमा पारेको असर, थप सुधार गर्नुपर्ने विषय एवं खोपको थप सुनिश्चितताका विषयमा पनि छलफल गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। गेब्रेयेसस नेतृत्वको टोली दिउँसो 12:30 बजे नेपाल आइपुग्ने मन्त्रालयका प्रवक्ता सेवा लम्सालले बताउनुभयो। सो टोली शनिबार फर्कने कार्यतालिका छ। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। दिउँसो 2 बजे बस्ने बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, चुनावी घोषणापत्र, उम्मेद्वारको छनौट, चुनावी घरदैलो कार्यक्रम लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा रहेको घोषणापत्र तयार समितिले बनाएको ड्राफ्ट, 753वटै स्थानीय तहले सार्वजनिक गर्ने प्रतिबद्धता पत्र लगायतका विषयमा छलफल हुने सचिव गोकर्ण विष्टले बताउनुभयो। एमाले भोलि स्थानीय तह निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गर्दैछ। यस्तै भोलि नै 753वटै स्थानीय तहले प्रतिबद्धता पत्र सार्वजनिक गर्ने तयारी गरेको पार्टी प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताउनुभयो। सचिवालय बैठकमा उम्मेद्वारको मापदण्ड, चुनावी रणनीति तथा चुनावी प्रचार प्रसारलाई तथा थप प्रभावकारी बनाउने विषयमा छलफल हुनेछ। यसैबीच नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठक पनि आजै बस्दैछ। पोखरामा फेवाताल संरक्षणको विषयमा सर्वोच्च अदालतको आदेश विपरीत पोखरा महानगरपालिकाले निर्णय गरेपछि संरक्षण कर्मीले विरोध गरिरहेका छन्। फेवातालको वरपर संरचना निर्माणका लागि 65 मिटरको मापदण्डलाई बदलेर पोखरा महानगरले 30 मिटर कायम गरेको छ। ताल वरपरको 65 मिटरसम्मको भूभागलाई मुआब्जा दिएर हटाउन आदेश दिएकोमा महानगर कार्यपालिकाले 30 मिटर कायम गरेपछि विवाद भएको हो। वन मन्त्रालयले संरक्षित जलाधार क्षेत्र फेवातालको कुल क्षेत्रफल 10.35 वर्ग किलोमिटर रहेको विक्रम सम्वत 2016 को तथ्याङ्क छ, जुन अहिले 5.08 मा सीमित भएको पोखरा महानगरपालिकाको 2 वर्ष अघिको तथ्याङ्कले देखाएको छ। फेवाताल खुम्चिने क्रमलाई रोक्न नसके आगामी 2 दशकमा यो केवल सानो पोखरीमा मात्र सीमित हुने भन्दै सम्पदाविदहरूले चिन्ता व्यक्त गरेका छन्। सम्पदा तथा जनाधिकार संरक्षण समितिका अध्यक्ष सुनिल पाण्डे फेवाताल खुम्चिने क्रमलाई रोक्नुपर्नेमा स्थानीय तहले वरपर संरचना निर्माणका लागि तय भएका मापदण्ड नै कम गरेर झनै खतरा बढाएको बताउँछन्। उनले भने, तालमा वर्षिनै चाहिँ हामी कति बजेट लगानी गरिरहेका छौँ। 1 वर्षको बरु बजेट लगानी कम गरौँ, अथवा चाहिँ पहिला ताल जोगियो भने फेरि त्यसमा पछि पनि लगानी गर्न सक्छ। मुआब्जा दिन बढी पर्छ भनेर मापदण्ड घटाउने हो भने त त्यो हिसाबले त बरु तालै चाहिँ अलिकति अझै पानी घटाएर अझै अगाडिसम्म जग्गा बेचे फाइदा हुन्छ भने जस्तो कुरा आउने भयो हैन। त्यो हिसाबले पनि तपाईको सिरियसली यो चाहिँ इस्युमा सोच्नुपर्छ भन्ने लाग्छ। स्थानीय त कति पनि सिरियस देखिँदैन यो विषय। फेवातालमा भएको अतिक्रमण बारे सरकारवालाहरूले चासो देखाउन थालेको थुप्रै समय भइसकेको छ। पोखरामा वातावरण संरक्षणका लागि आवाज उठाउन विभिन्न समूह र अभियन्ताहरू क्रियाशील भएका छन्। तीमध्ये वातावरण संरक्षणका लागि महाअभियान कास्कीका अभियन्ता रामबहादुर पौडेलले फेवातालमा भएको अतिक्रमण बारे भने, अतिक्रमण पानीको भूभागमा पर्खाल लगाएर पानीलाई छेकेर अतिक्रमण गरिएको छ। त्यो दण्डहीनता हो र सरकारी स्तरबाटै गैराको चौतारामा फेवातालको भूभाग
पुरेर 1000 वर्ग मिटर पुरेर त्यहाँ ब्युटिफिकेसन गर्ने कार्यक्रम रहेको थियो। यदि यो त्यो बाहनामा फेवाताल पुरिन्छ मिचिन्छ भने हाम्रो लागि चिन्ताको विषय हो र यो गम्भीर विषय हो। त्यसैले फेवाताल संरक्षण हुनुपर्छ र व्यक्तिले छानबिनको आधारमा उहाँले उचित मुआवजा पाउनुपर्छ भन्ने कुरा हाम्रो माग छ। तालको अहिलेको संरचनामा प्रदेश र महानगरको बेवास्ता नै मुख्य कारण रहेको सम्पदा तथा जनाधिकार संरक्षण समितिका अध्यक्ष पाण्डेको भनाइ छ। फेवाताल सहित कास्कीमा रहेका अन्य सिमसारको संरक्षण गर्दै यसबाट पर्यावरणमा पुगेको टेवाको महत्व बुझ्न नसकेको उनको भनाइ छ। तालका कारण स्थानीय अर्थतन्त्रमा पुर्याएको योगदानको कदर यहाँका स्थानीयले समेत गर्न नसकेको पाण्डेले बताए। यसलाई संरक्षण गरौँ भन्ने र चाहिँ काम व्यवसाय गर्न नदिने, तपाईले भने जस्तै यो ताललाई धकेलेर माथि पुर्याउन त सकिँदैन। ताल रहेन अरू सबै कुरा रहन्छ हैन। ताल लेक रहेन लेक साइड रहने हो हैन। त्यो कारणले चाहिँ खासमा त स्थानीयवासीहरू नै यसमा चाहिँ आफू सचेत भएर यसलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ भन्नेतिर लाग्ने हो। केही समस्याहरू चाहिँ छन्। अब पूर्जा भएका जग्गाहरू लामो समयदेखि चाहिँ सरकारले अतिक्रमण गरेर होल्ड गरेर राखिदिएको छ, हामी चाहिँ कर तिरेर बसेका छौँ भन्नेहरू पनि हुनुहुन्छ। त्यसमा पनि हामी चाहिँ के भन्छौँ भने होइन यो तालको छेउको जग्गा चाहिँ राष्ट्रियकरण गर्नुपर्छ अथवा चाहिँ कब्जा गर्नुपर्छ भन्ने मात्र पनि होइन, किनकि हामी मानव अधिकारको पनि कुरा गर्छौँ, सम्पदा संरक्षणका पनि कुरा गर्छौँ। उचित मूल्याङ्कन गरेर छेउमा रहेका जति चाहिँ पूर्जाभित्रका जग्गाहरू छन् उनीहरूलाई मुआवजा दिनु पर्यो। महानगरपालिकाको पछिल्लो कदमलाई लिएर स्थानीय बासिन्दाको असन्तुष्टि बढ्दै जाँदा सो विषय आगामी स्थानीय तह निर्वाचनको एजेन्डा बन्न सक्ने देखिएको छ। फेवाताल वरपरका क्षेत्रमा संरचना निर्माणको मापदण्ड घटाउने निर्णय किन गरिएको हो भन्ने प्रश्नमा महानगरपालिकाकी उपप्रमुख मन्जु देवी गुरुङले भनिन्, प्रदेश सरकारले बनाएको त्यो समितिले चाहिँ तालको रेखाङ्कन र सीमाङ्कन गर्ने चाहिँ नि टिआर दिएको थियो। उसले आफ्नो त्यो तयार पारिसकेपछि माथि संघ सरकारकोमा बुझायो। संघ सरकारमा बुझाइसकेपछि अब बाँकी मापदण्ड तोक्ने विषय आउँदाखेरि मापदण्ड चाहिँ स्थानीय तहले तोक्ने भन्ने कुरो आइसकेपछि हामीले मापदण्डको चाहिँ तोक्नलाई चाहिँ फेरि एउटा समिति बनायौँ। प्रतिवेदन तयार गरेर ल्याइसकेपछि हामीले धेरै घरहरू बनेको, धेरै के पहिलोको के थियो स्थिति, अहिलेको के थियो होइन, त्यो हिसाबले चाहिँ नि हामीले मापदण्ड चाहिँ फैसलामा चाहिँ 65 मिटर नै मापदण्ड भनेको छैन। 65 मिटर भित्रको चाहिँ अवैधानिक रूपमा बनेको संरचनाहरू हटाउने भनेर भनेको छ। त्यो प्रदेश सरकारको जिम्मेवारीमा परेको कुरा हो। त्यो भएर पनि हाम्रो कार्यपालिकाको बैठकले 30 मिटर चाहिँ कायम गरेर 10 मिटरमा चाहिँ यो खालको अब साइकल लेन हुन्छ के लेन हुन्छ 10 मिटरमा यो 10 मिटरमा यो बनाउने हिसाबले चाहिँ हामीले चाहिँ मापदण्ड तोकेको। जानकारहरूका अनुसार नेपालमा पाइने 889 प्रजातिका चरा मध्ये पोखराका सिमसार क्षेत्रमा 484 प्रजातिका चरा भेटिने गरेका छन्। त्यसैले यहाँको सिमसारका मुहान नै प्रदूषित भइरहँदा समेत त्यसलाई रोक्न पहल हुन नसकेको गुनासो समेत बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराईका साथमा पूजनी श्रेष्ठ, पोखरा। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्गबाट आज पहिलो पटक आन्तरिक उडान सुरु भएको छ। नयाँ टावरमा अन्तर्राष्ट्रिय विमानस्थलका उपकरण जडान गरी नयाँ धावन मार्गबाट आन्तरिक उडान सुरु गरिएको हो, जहाँ 3000 मिटर लम्बाइको धावन मार्ग छ। अन्तर्राष्ट्रिय धावन मार्गबाट बिहान 7:16 पहिलो पटक यति एयरलाइन्सको 1876 कल साइन रहेको विमानबाट उडान भरिएको थियो। अन्तर्राष्ट्रिय धावन मार्गमा अवतरण भने बुद्ध एयरले गरेको छ। बिहान 7:33 809 डेल्टाले अवतरण गरेको विमानस्थलका प्रबन्धक गोविन्द दाहालले बताउनुभयो। स्थानीय तह चुनावका लागि नियुक्त गरिएका मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतले आजबाट औपचारिक रूपमा कार्य सञ्चालन गर्दैछन्। निर्वाचन कार्यालय स्थापना गरी आचार संहिता उल्लङ्घनका घटना अनुगमनका लागि जनशक्ति परिचालन गर्ने निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। 77 जना मुख्य निर्वाचन अधिकृत तथा 676 जना निर्वाचन अधिकृत खटाएका छन्। निर्वाचन आचार संहिता पालनाको अनुगमन, मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा अन्य सहायक कर्मचारीको नियुक्ति गर्ने जिम्मेवारी निर्वाचन अधिकृतको हो। निर्वाचन सञ्चालनका लागि सम्पूर्ण कार्यसहित मतगणना कार्य समाप्त भएपछि निर्वाचन परिणाम घोषणा गरी सोको विवरण आयोगमा पठाउने काम निर्वाचन अधिकृतले गर्ने गर्दछन्। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले गत चैत 29 गतेदेखि कार्यभार सम्हालेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको व्यापारिक सहर साङ्घाईमा कोरोना संक्रमण नियन्त्रणका लागि स्थानीयलाई अन्यत्रै सारिने भएको छ। कोरोना संक्रमण नभएका सबैलाई साङ्घाईबाट 160 किलोमिटरको दूरीमा रहेको जेजियाङ प्रान्तमा क्वारेन्टिनमा राख्नका लागि स्थानीय कम्युनिस्ट पार्टीले उर्दी जारी गरेको बीबीसीले जनाएको छ। कम्युनिस्ट पार्टीले जारी गरेको सूचनामा उनीहरूलाई एक सातासम्मका लागि सो स्थानमा राखिने उल्लेख छ।
बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरू भने यथास्थानमा रहने अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। संक्रमण रिपोर्ट नेगेटिभ आएका व्यक्तिलाई स्थानान्तरण गरिनुको कारण भने उल्लेख गरिएको छैन। कोभिड विरुद्ध शून्य रणनीति अपनाएको चीनमा पछिल्लो समय मात्र 17 जनाको मृत्यु भएको छ। अब खेल प्रसङ्ग। ब्राइटन एन्ड होप अल्बियनलाई पराजित गर्दै म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गए राति भएको खेलमा सिटीले ब्राइटनलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। सिटीलाई जित दिलाउन रियाद महरेज, फिल फोडेन र बेनाडोले सिल्भाले 1-1 गोल गरे। खेलको 53औं मिनेटमा महरेजले सिटीलाई सुरुवाती अग्रता दिलाएका थिए। 65औं मिनेटमा फोडेन र 82औं मिनेटमा सिल्भाले गोल गर्दै सिटीलाई 3-0 को सहज जित दिलाए। जितसँगै सिटीले 32 खेलमा 77 अङ्क जोडेर पहिलो स्थानमा बसेको छ। समान 32 खेल खेलेको लिभरपुल 76 अङ्कसहित दोस्रो स्थानमा छ। ब्राइटन 40 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। युभेन्टस कोपा इटालिया फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको सेमिफाइनलको दोस्रो लेगमा फियोरेन्टिनालाई 2-0 गोल अन्तरले जित निकाल्दै युभेन्टस फाइनलमा प्रवेश गरेको हो। दोस्रो लेगको जितसँगै युभेन्टसले समग्रमा 3-0 को जित निकालेको छ। पहिलो लेगमा युभेन्टसले 1-0 को जित निकालेको थियो। घरेलु मैदानमा युभेन्टसलाई जित दिलाउन फेड्रिको बर्नान्डेस्ची र डानिलोले 1-1 गोल गरेका थिए। खेलको 32औं मिनेटमा फेड्रिकोले गोल गर्दै युभेन्टसलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा डानिलोले गोल गर्दै युभेन्टसलाई 2-0 को जित दिलाए। अब युभेन्टसले उपाधिका लागि इन्टर मिलानसँग प्रतिस्पर्धा गर्नेछ। मिलान डर्बीमा एसी मिलानलाई 3-0 ले हराउँदै इन्टर पनि कोपा इटालियाको फाइनलमा प्रवेश गरेको छ। वेस्ट इन्डिज क्रिकेट टोलीका कप्तान केइरन पोलार्डले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। कप्तान पोलार्डले सामाजिक सञ्जालबाट हिजो सन्यास घोषणा गरेका हुन्। 34 वर्षीय अलराउन्डर पोलार्डले आफूले सोचविचार गरेर सन्यास लिने निर्णय गरेको बताएका छन्। कप्तान पोलार्ड हाल मुम्बई इन्डियन्सबाट आइपिएल खेलिरहेका छन्। पोलार्डले वेस्ट इन्डिजका लागि 123 एकदिवसीय र 101 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। सन् 2012 को टी20 विश्वकप जित्दा पोलार्ड वेस्ट इन्डिजको टोलीमा थिए। पोलार्डले 61 खेलमा वेस्ट इन्डिजको कप्तानी गरेका थिए। र स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिडले जित निकालेको छ। रियलले गैराती भएको खेलमा ओसासुनालाई 3-1 गोल अन्तरले पराजित गरेको हो। रियलको जितमा डेभिड अल्बा, मार्को एसेन्सियो र लुकास भास्कोइजले 1-1 गोल गरे। ओसासुनाका तर्फबाट बुडीमिडले 1 गोल फर्काए। जितसँगै रियल उपाधि नजिक पुगेको छ। खेलको 12 मिनेटमा अलावाले गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाएका थिए। 13औं मिनेटमा बुडीमिडले गोल गर्दै ओसासुनालाई 1-1 को बराबरीमा ल्याए। खेलको 45औं मिनेटमा एसेन्सियोले गोल गरेपछि रियल 2-1 ले अघि रहे। खेलको 52 र 59औं मिनेटमा रियलका करिम बेन्जिमा पेनाल्टीमा चुकेका थिए। त्यसपछि खेलको इन्जुरी समयमा लुकासले गोल गर्दै रियललाई 3-1 को जित दिलाए। अस्ट्रेलिया प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।